जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 421औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सारसंक्षेपबाट। मुस्ताङ जिल्लाको लोमान्थाङ गाउँपालिका 4 नेचुङमा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट नेचुङको कार्यालय तथा ब्यारेक भवनको हालै गृह सचिव महेश्वर नेउपाने र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ। नेपालको उत्तरी सीमा क्षेत्रको सुरक्षा व्यवस्थापन, रेखदेख, सीमावर्ती आपराधिक गतिविधि नियन्त्रण तथा चोरी निकासी पैठारी नियन्त्रणका लागि स्थापना गरिएको उक्त बोर्डर आउटपोस्टको भवन शिलान्यास गर्नुहुँदै गृह सचिव नेउपानेले सीमा सुरक्षालाई प्रभावकारी बनाउन परिचालन हुने राष्ट्र सेवकहरूलाई आफूलाई प्राप्त जिम्मेवारीहरूलाई स्थानीय नागरिकहरू तथा अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गरी प्रतिकूल भूगोल र मौसममा पनि विचलित नभई कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। सो क्रममा उहाँले सीमा क्षेत्रमा परिचालन हुने सुरक्षाकर्मीहरूका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणका लागि मन्त्रालयले प्राथमिकता दिएको उल्लेख गर्नुहुँदै यस्ता भौतिक पूर्वाधार निर्माण पश्चात त्यस क्षेत्रमा परिचालित हुने सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले स्थानीय नागरिकहरूले शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति पाउने गरी कार्य सम्पादन गर्ने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले नेचुङमा परिचालित सशस्त्र प्रहरी बल नेपाल सधैँभरि उक्त स्थानमा परिचालित भई सो क्षेत्रका नागरिकहरूको शान्ति सुरक्षा सहयोग र उद्धारका लागि सधैँभरि तयार रहिरहने बताउनुहुँदै त्यस स्थानमा परिचालित राष्ट्र सेवकहरूलाई अहोरात्र परिचालित भई आफूलाई प्राप्त जिम्मेवारीहरूलाई त्रुटिरहित ढङ्गबाट सम्पादन गर्न निर्देशन दिनुभयो। उक्त कार्यक्रममा कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल, नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेन्द्र बस्नेत लगायतको उपस्थिति रहेको थियो। गृह सचिव महेश्वर नेउपानेले हालै कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयमा गोताखोर तथा विपद व्यवस्थापन तालिम प्राप्त राष्ट्र सेवकहरूद्वारा जल उत्पन्न प्रकोपको समयमा गरिने उद्धार सम्बन्धी प्रदर्शित डेमोन्स्ट्रेसनको अवलोकन गर्नुभएको छ। सो अवसरमा गृह सचिव नेउपानेले सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई निर्देशन दिनुहुँदै यस शिक्षालयबाट तालिम प्राप्त राष्ट्र सेवकहरूले जुनसुकै स्थान र परिस्थितिमा पनि आफ्नो ज्यान जोखिममा राखेर उद्धार कार्यमा परिचालित भएकोमा मुक्त कण्ठले प्रशंसा गर्नुहुँदै विपद उद्धार लगायत अन्य कार्यमा सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले आफूलाई अब्बल सिद्ध गरेको बताउनु भएको थियो। उक्त डेमोन्स्ट्रेसन कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल लगायतको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै गण्डकी प्रदेश स्थित कास्की, तनहु, स्याङ्जा, म्याग्दी, बागलुङ र मुस्ताङ जिल्लाहरूमा रहेका सशस्त्र प्रहरी बल नेपालका इकाइहरूको स्थलगत अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ।
निरीक्षण भ्रमणका क्रममा महानिरीक्षक खनालले हालको विषम परिस्थितिमा शान्ति सुरक्षा तथा कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि कार्यक्षेत्रमा खटिएका राष्ट्रसेवकहरूलाई प्रत्यक्ष रूपमा भेट गर्नुभई उनीहरूलाई परेका पीरमर्का तथा समस्याहरूको बारेमा जानकारी लिनुहुँदै आम नागरिकहरूको सेवा, सुरक्षा, सहयोग र उद्धारका लागि जस्तोसुकै विकट र विषम परिस्थितिमा पनि किञ्चित विचलित नभई उच्च मनोबलका साथ परिचालित हुन निर्देशन दिनुभएको थियो। उक्त निरीक्षण भ्रमणहरूमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल तथा सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेन्द्र बस्नेत लगायतको उपस्थिति रहेको थियो। सीमा क्षेत्रको सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्टहरूको सङ्ख्या थप गर्ने नेपाल सरकारको निर्णय कार्यान्वयनका क्रममा हालै पर्सा जिल्लाको ठोरी गाउँपालिकाको ब्रह्मनगर, जिरा भवानी गाउँपालिकाको महादेवपट्टी र छिपहरमाई गाउँपालिकाको सम्भौतामा हालै सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्टहरूको स्थापना गरिएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुज तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन र नम्बर 22 गणगुयेश्वरी भक्तपुरमा विभिन्न पेशागत उन्नत तालिमहरू सञ्चालन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले पोखरा महानगरपालिका 5 मालेपाटन स्थित एक घरको पानी ट्याङ्कीमा डुबी तैरिरहेको अवस्थामा सोही स्थान बस्ने वर्ष 22 की दिलमाया विकको शव उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको उक्त गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको सशस्त्र प्रहरी जवान पदमा भर्ना हुन आवेदन दिनुभएका उम्मेद्वारहरूले मिति 2077 साल मङ्सिर 7 गते आवेदन दिएको कार्यालयहरूमा सम्पर्क गर्नुहुन वा सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा लगइन गर्नुहुन जानकारीका लागि अनुरोध। सावधान! के तपाईँले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ? ढुक्क हुनुहोस्। सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईँको योग्यता र मेहनत चाहिन्छ। एउटा कुरा सदैव ख्याल राख्नुहोस्, सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईँलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ। त्यसैले होसियार रहनुहोस्। यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईँलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईँको नाम गोप्य राखिनेछ। सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। आदरणीय दर्शकवृन्द, अब प्रस्तुत छ बरामद सम्बन्धी गतिविधिहरू। मोरङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण मातहत बोर्डर आउटपोस्ट रानीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालले विराटनगर महानगरपालिका 17 इस्लामपुर इलाकामा भारतबाट लुकाई छिपाई अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 24,12,000 रुपियाँ बराबरको 289.440 ग्राम सुनको विभिन्न प्रकारका गरगहना र स्रोत नखुलेको 6,62,000 नेपाली रुपियाँ सहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि विराटनगर भन्सार कार्यालयमा बुझाएको छ। यसैगरी सोही बोर्डर आउटपोस्टबाट परिचालित सशस्त्र प्रहरी बल नेपालले विराटनगर महानगरपालिका 15 स्थित सीमा इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 3,60,000 रुपियाँ बराबरको विभिन्न परिमाणको लत्ता कपडा बरामद गरी विराटनगर भन्सार कार्यालयमा बुझाएको नम्बर 3 गण मोरङले जनाएको छ। पश्चिम नवलपरासी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण मातहत अस्थायी सुरक्षा बेस गेर्माबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले पाल्हीनन्दन गाउँपालिका 5 चमनटोला स्थित 10 गजा इलाकाबाट करिब
1,31,000 रुपैयाँ बराबरको 3 केजी 346.5 ग्राम अवैध चाँदीका विभिन्न प्रकारका गरगहना र मूर्तिहरू बरामद गरी आवश्यक कारबाहीको लागि महेशपुर भन्सार कार्यालयमा बुझाएको सो गणले जनाएको छ। पश्चिम नवलपरासी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हरपुरबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले पाली नन्दन गाउँपालिका 1 महेशपुर स्थित सीमा इलाकाबाट विभिन्न परिमाणको अवैध लागु औषधसहित 2 जनालाई नियन्त्रणमा लिए आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको सम्बन्धित इकाइले जनाएको छ। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण मातहत फरवार्ड सुरक्षा बेस जरखरबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको पैदल गस्तीले सिमरौनगढ नगरपालिका 9 जरखर पोखरी स्थित सीमा इलाकाबाट विभिन्न परिमाणका अवैध लागु औषध बरामद गरी आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय 12 मा बुझाएको सम्बन्धित गणले जनाएको छ। महोत्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट जलेश्वरबाट परिचालित सशस्त्र प्रहरी बल नेपालले जलेश्वर नगरपालिका 3 स्थित सीमा इलाकामा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा 1500 गोटा नाइट्रोबेट अवैध लागु औषधसहित 2 जनालाई नियन्त्रणमा लिए आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको सो इकाइले जनाएको छ। धनुषा स्थित सशस्त्र प्रहरी बल नेपाल फरवार्ड सुरक्षा बेस लगमाघाटबाट परिचालित सशस्त्र प्रहरी बल नेपालले नगराइन नगरपालिका 6 स्थित लगमाघाट इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 1,84,000 रुपैयाँ बराबरको विभिन्न ब्रान्डका मोबाइलका चार्जरहरू बरामद गरी आवश्यक कारबाहीको लागि भन्सार कार्यालयमा बुझाएको सम्बन्धित इकाइले जनाएको छ। सर्लाही स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट त्रिभुवन नगरबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले ब्रह्मपुरी गाउँपालिका 4 स्थित 10 गजा इलाकामा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणको अवैध लागु औषधसहित 1 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय सर्लाहीमा बुझाएको सम्बन्धित इकाइले जनाएको छ। बैतडी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट झुलाघाटबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको करिब 1,32,000 बराबरको बिडी बरामद गरी भन्सार कार्यालयमा बुझाएको नम्बर 51 गुल्मा बैतडीले जनाएको छ। अवस्था दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र बिराएको बाटोको दोस्रो भाग। स्वीकार गर्नुहोस्। मन्द मन्द मुस्काउने हिमालको छाया भिर पाखा पर्वत डुल्ने ओहो के सबै कहिले आउनुभयो बिदामा? लामै बिदा छ क्या यसपालि? म जहिले आए पनि कति चासो हुन्छ क्या तिमीहरूलाई? कहिले आउनुभयो, कहिले जाने, कति दिन बिदा, कति खसखस लाग्छ कि तिमीहरूलाई? होइन के भएको दाइ तपाईँलाई? यति लामो समयपछि बिदा आएर पनि भाइहरूसँग बोल्ने पारा यही हो। साँच्ची तपाईँहरूको सङ्गठनमा जागिर खुल्या हो र दाइ? हो भर्ना खुल्या हो। अनि तिमी मलाई नै भेट्न कसरी आइपुग्यौ त यहाँ? सशस्त्र प्रहरी बल नेपालमा अहिले भर्ती हुनको लागि नयाँ भर्ना खुलेको छ अरे दाइ। के रहेछ भनेर बुझ्न आएको नि। अनि तपाईँलाई भेटेर एपिएफको जागिर के कस्तो छ बुझौँ भनेर आएको हो दाइ। भनेपछि तिमी हाम्रो सङ्गठनमा जागिर खाने होइन त? धेरै राम्रो विचार हो भाइ। यताउता मन नडुराऊ। यो हाम्रो सशस्त्र प्रहरी बल नेपालको जागिर भनेको जागिर मात्रै होइन, राष्ट्र सेवा गर्ने एकदमै राम्रो अवसर पनि हो। फेरि हाम्रो सशस्त्र प्रहरी बल नेपाल जनताहरूलाई शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनका साथसाथै विपद प्रकोप र महामारीको समयमा सेवा र उद्धारका लागि खटिने अनि सीमा सुरक्षाका लागि अहोरात्र खटिने गर्विलो सङ्गठन पनि हो। तिमीले धेरै राम्रो विचार लिएछौ भाइ। भर्ना खुलेको छ, फर्म भरिहाल। फेरि हामी सिमानाको रक्षा सँगसँगै आपद विपदमा परेका नागरिकहरूको उद्धार सेवा सहयोगका कार्यहरू गर्दै सधैँभरि जनताकै साथमा तैनात भइरहन्छौँ। तर अहिले तपाईँको कुरा सुनेर मलाई पनि कता कता जापानतिर पूर्ण रूपमा पूर्ण विराम लगाइदिउँ कि जस्तो लागिरहेछ। अहिले भर्ना पनि खुलिरहेछ,
अब म सबै ध्यान यतै जागिर खानको लागि केन्द्रित गर्छु दाइ। त्यसैमाथि अन्तर्राष्ट्रिय सिमानामा तैनाथ भएर मातृभूमि र स्वाभिमानको रक्षा गर्न गौरवमय अवसर सबैले कहाँ पाउँछन् र भाइ? यस्तो अवसर पाउन त भाग्यमा लिएर आउनुपर्छ र भाग्यमा भएको कुरा प्राप्त गर्ने अठोट लिनुपर्छ र त्यसलाई निर्णयमा बदल्नुपर्छ। कसरी भनौँ महेशलाई यस्तो बेलामा पनि म जागिर छाडिदिन्छु भनेर? आखिर भन्नु त परिहाल्यो। रमा के गरिरहेको? किन आउनुभएको त यहाँ? को मान्छेलाई भेट्न जानु छ भन्नुभयो होइन? जानु भएन? गइन, फोनबाटै भने। घर जाने बेला भएन तिम्रो? बालाई खाजा पनि दिनुपर्ने। अब यति सक्ने अनि जाने? छोडिदेऊ, पर्दैन सक्न। आऊ न, एकैछिन आएर बस, गफ गरौँ। छ्या, हजुर त कस्तो गाउँलेले नि के भन्लान्? प्रेमी प्रेमिका जस्तो काम छोडेर डिलमा गएर बस्दा। प्रेमी प्रेमिका नै त हो नि हामी, गफ गर्दैमा के जान्छ र? आऊ न, आएर बस न। ल भन्नु, के हो? हेर कान्छी, मेरो जागिरले घर परिवार छोराछोरीको पढाइ धान्न मुस्किल परेको छ। बा पनि बुढो भइसक्नुभयो, भाइको पनि बिहे भएको छैन। त्यसको पनि सबै जिम्मेवारी मैले नै बेहोर्नुपर्छ। बेहोर्नु त परिहाल्छ नि, त्यसै अभिभावक हुन पाइन्छ र? हो, त्यही बेहोर्नुपर्छ भनेर त मैले जागिरबाट राजीनामा दिन लागेको नि। राजीनामा रे? खुस्कियो कि क्या हो तपाईँको? वरिष्ठ हलदार भएको 5 महिना पनि भएको छैन। म चाहिँ मेरो बुढा वरिष्ठ हलदार भए भनेर सबैलाई गाउँदै हिँडे। ऊ चाहिँ हेर कान्छी, विदेशबाट एउटा राम्रो अफर आएको रहेछ। काम पनि अहिलेको जस्तै, तलब पनि राम्रो रहेछ। म त 5-7 वर्ष उतै हराइदिउँ कि भनेको। 90 पार गर्न लागेका बुबा, भर्खर बाबा भन्न सिकेकी सानी छोरी, सबैलाई छाडेर 5-7 वर्ष हराउने तपाईँको यो निर्णयलाई म कसरी स्वीकारू? हेर, मलाई कमजोर बनाउने प्रयास नगर न कान्छु। राम्रो कमाइ छ अरे। राम्रो कमाइ भयो भने त भविष्य हाम्रो पनि राम्रो हुनसक्छ नि। राम्रो पनि हुनसक्छ, नराम्रो पनि त हुनसक्छ। कल्पनाहरू सबै खरानी जस्तो उड्न पनि त सक्छ। खान लाउन घर परिवार सबै हाँसी खुसी त छौँ नि हामी। जीवनलाई किन दाउमा राख्नुहुन्छ? भो चाहिँदैन हाम्रो यो जीवन जुवामा जितेको कमाइ। त्यस्तो कुरा नगर न। साथीभाइ सबैजना साथ लागेर जाने कुरा गरिरहेछन्, जानुपर्छ। जानुहोस्, नगए नहुने भए जानुहोस्। मैले त तपाईँलाई कहाँ रोक्न सक्छु र? बालाई सोध्नुहोस्, भाइलाई सोध्नुहोस्, छोराछोरीलाई पनि सोध्नुहोस्, अनि जानुहोस्। मलाई चाहिँ सोध्नु पर्दैन अब। ल ल, जाउँ हिँड घरतिर अब। के छ? जय नेपाल सर। जय नेपाल। अनि तिमी त बिदा गएर आएको होइन? कस्तो रह्यो त बिदा? कस्तो हुनु र सर, राम्रै भयो। ठिकै छ। अब अफिसको काम राम्रोसँग हेर्नुपर्छ तिमी। होइन सर, म त अब जागिरबाट राजीनामा दिने निर्णय गरेर आएको सर। के अरे? खुस्क्यो क्या हो तिम्रो? विदेश जाने विचार गर्दैछु सर म त। के कुरा गरेको तिमी? तिमी बाटो पिराउँदैछौ। यस्तो पवित्र राष्ट्रको सिन्दुर लगाएको मान्छे 2 पैसाको लागि आफ्नो इमान जमान सबथोक त्यागेर विदेश जाँदैछौ तिमी? त्यस्तो होइन नि सर, मेरो पनि आफ्नै आवश्यकता छ, सपना छ अनि समस्या छ नि सर। हेर केशव, समस्या सबैको हुन्छ, तर पनि आफूलाई जन्म दिने बुबा आमा, यो जन्मभूमि कर्मभूमि, बालापनदेखिका साथीसङ्गी र अनि देशलाई परेको बखत प्राणको आहुति दिन्छु भनेर खाएको कसम, यो सारा बिर्सेर त्यो बिरानो मुलुक जाँदैमा सबै समस्या समाधान भइहाल्छन् भन्ने पनि त छैन नि। छाडिदिनु सर, ती सबै कुरा भन्नलाई मात्र हो।
आफ्नो समस्या समाधान गर्न आफै कसिनुपर्छ र त्यसको लागि मलाई यहाँ बसेर हुँदैन, विदेश जानै पर्छ। त्यो त तिम्रो विचार हो के छ? फेरि त्यो बिरानो मुलुकमा गएर आफ्नो सारा ज्ञान सिप र क्षमता रक्षानमा फ्याँकेर अर्काको देश बनाउनलाई तिमी जानै पर्ने त्यत्रो ठुलो आवश्यकता के छ र तिमीलाई? खै सर, यहाँको तलबले खाना लाउन मात्र ठिक्क भएको छ। त्यति ठुलो रकम जो गर्न नसके पनि सामान्य जीवनयापन गर्न त सहज भएको छ नि तिमी हामीलाई। तर पनि हाम्रो देशमा तिमी हामी जस्ता हजारौँ युवाहरू बेरोजगार छन्। के गर्ने तिनीहरूले? बाबुबाजेले जोगाएर राखेको सारा सम्पत्ति बन्दगी राखेर मालिक भएर बसेका तिमी हामी नोक्कर भएर अर्काको मुलुकमा जान भित्री मन मान्छ होला त? भित्री मन मान्छ मान्दैन भनेर कहाँ हुन्छ र सर? भित्री मनदेखि त कसैलाई पनि मन हुँदैन नि आफू जन्मिएको गाउँ, आफ्नो आमा बुबाको न्यानो काग र सुख दुःखमा साथ दिने साथीभाइहरूलाई छोडेर जान। तर पनि हेर के सब, भावना र यथार्थ फरक कुरा हो। भावनाको लयमा लागेर आर्थिक उपार्जन गर्न र भविष्य राम्रो बनाउने कल्पना बोकेर झिना सफलताको आशमा कुहिरोमा हराएर आफ्नो गन्तव्य खोज्दै हिँडेको काग जस्तै बहुतारीले तिमी नहेर। यति राम्रो जागिर छोडेर विदेश चाहिँ तिमी नजाऊ, पछि ठुलो पछुतो हुन्छ तिमीलाई। मेरो भन्नु यति हो, बाँकी तिम्रो विचार। हुन्छ सर, यो मेरो समस्या म आफै विचार गर्छु। जयनपाल सर, म अहिले जान्छु। जयनपाल, ल भाइ। केशव दाइ, के गर्दै हुनुहुन्छ? ए पृथ्वी, त आइस, ल बस। अनि दाइ, भाउजूले त हजुर कहाँ विदेश जाने कुरा गर्नुभएको छ भन्दै हुनुहुन्थ्यो, के हो र दाइ? हेर कान्छा, यत्रो 18 वर्षसम्म जागिर खाएर सङ्गठनमा राष्ट्र सेवा गरियो, तर 2-4 पैसा कमाउन सकिएन। त्यही भएर 2-4 पैसा कमाउनलाई भने पनि विदेश नगई नहुने भएर विदेश जानलाई सल्लाह गरेको मैले तेरो भाउजूसँग। ल, के कुरा गर्दै हुनुहुन्छ? यति राम्रो जागिर छ, यति राम्रो जागिरलाई झटक्क छाडेर विदेशमा के पैसा फल्ने रुख छ टिप्न जान लाग्नु भएको? अझ मलाई त तपाईँले त यहाँ बस्दाखेरि सँगै जागिर गर्नुपर्छ, राष्ट्र सेवा गर्नुपर्छ भनेर प्रेरणा दिने, हौसला दिने मान्छे आज दुईजना एउटै जागिरमा हुँदा राष्ट्र सेवा गर्ने यत्रो ठुलो मौकालाई थाती राखेर विदेश जाने कुरा गर्दै हुनुहुन्छ। त्यसो होइन नि भाइ, अब तेरो बिहे पनि गर्नुपर्ने, छोराछोरी पढाउनु पनि पर्ने, उनीहरूको भविष्य राम्रो बनाउनको लागि भने पनि अलि धेरै नै पैसाको आवश्यकता पर्छ। त्यही भएर नै 2-4 पैसा कमाउनको लागि म विदेश जाने निर्णय गरेको हुँ। सेवा प्रवेश सँगसँगै राष्ट्र सेवाको निम्ति ज्ञान, कला र कौशल सिकाउनु भएको गुरुहरूको आशीर्वाद अनि सेवा प्रवेश पश्चात सङ्गठनले सुम्पेका जिम्मेवारी, माया अनि सद्भावलाई थाती राखेर तपाईँ विदेश जाने कुरा गर्दै हुनुहुन्छ। त पनि आदर्शको कुरा गर्न थालिस् फेरि। यत्रो वर्ष सङ्गठनमा राष्ट्र सेवा गरियो, विभिन्न तालिम गरियो, तर आर्थिक रूपमा केही व्यवस्थापन गर्न सकिएन। त्यही भएर म त जागिर छोडेर जान लागेको कान्छा। हो, म पनि त्यही कुरा गर्दैछु नि दाइ। राष्ट्रले यत्रो 18 वर्षसम्म हामीलाई यति धेरै दिएको छ, तर जब अब राष्ट्रलाई दिने बेला आएको छ त्यति बेला चाहिँ तपाईँ छाडेर जाने कुरा गर्दै हुनुहुन्छ। फेरि तपाईँले त बोर्डर सेक्युरिटी, डिजास्टर म्यानेजमेन्ट अनि भिआइपी सेक्युरिटी जस्तो महत्त्वपूर्ण तालिमहरू गर्नुभएको छ दाइ। मैले पनि स्पेसल टास्क फोर्सको तालिम पुरा गरेको छु। अहिलेको यो अवस्थामा देश, जनता अनि सङ्गठनलाई तपाईँ हाम्रो आवश्यकता छ दाइ। हाम्रो मात्रै आवश्यकता हो र? सङ्गठनमा सँगै जागिर खाने, तालिम गर्नेले कतिले छाडेर गइसके, सेटल भइसके। छाड्दै, म पनि जाने हो। कति गइसक्यो भनेर तपाईँ पनि जाने त फेरि त्यही मानिसहरूको भिडमा हराउनको निम्ति? सोच्नुहोस् त, तपाईँको आफ्नो छुट्टै पहिचान छ नि। विपदको बेलामा उद्धारमा खटिने अनि राष्ट्रको सीमा सुरक्षामा खटिने सशस्त्र प्रहरी वरिष्ठ हलदार केशव भनेर सारा गाउँले गर्वका साथ तपाईँलाई चिन्छन् नि दाइ। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो, हिमाल पहाड तराईको छौ सुरक्षा देश हाम्रो। सशस्त्र प्रहरी हामी छाती